फेसबुकबाट आएको पैसाले छोरी अनि आफ्नो लागि शपिङ गरे, त्यही माथि अलिकति सुन पनि बनाए। अनि आज चाहिँ मेरो बर्थडे। अनि मैले भनेकी थिएँ नि मेरो बर्थडेको दिन चाहिँ हाम्रो घरको हरेक साल रोपाई चालु हुन्छ। हरेक साल चाहिँ मेरो बर्थडेकै दिन हाम्रो घरको रोपाई छ। आउनुहोस् साथीहरू, आज म तपाईहरुलाई देखाउने छु मेरो बर्थडेको दिनको सुरुवात अनि खतम चाहिँ कसरी हुन्छ। आज चाहिँ म बिहान 5 बजे उठे अनि त्यसपछि उठ्ने बित्तिकै चाहिँ हामीहरू बिउ काट्नतिर लाग्यौं, किन भन्दाखेरिमा आज हाम्रो घरनिरको रोपाई छ। अनि बिउ काटिसके पछाडि चाहिँ आन्टी र म लाग्यौं रोप्नतिर। मम्मी चाहिँ फरुवा खेलाउने काम गर्दै हुनुहुन्थ्यो अनि मेरो बाजे चाहिँ ट्र्याक्टरको पछाडि फरुवा खेलाउने काम गर्दै हुनुहुन्थ्यो र बजै चाहिँ बिउ बोक्ने काम गर्दै हुनुहुन्थ्यो। सबैजनाले आफ्नो काम सम्हालिरहेका थियौं। आन्टी र मैले फटाफट रोप्यौं अनि बीचमा चाहिँ मम्मीले फरुवा खेलाइसके पछाडि चाहिँ मम्मी पनि रोप्न आउनु भएको थियो। अनि रोपिसके पछाडि हामी तीनटाको फेस देखेर अब हजुरहरूले थाहा पाइसक्नु भयो होला कति गर्मी थियो भनेर। रोपेर सकिसके पछाडि चाहिँ नुहाएर खानासाना खाएर म, मेरो छोरी अनि मेरो बहिनी चाहिँ लाग्यौं बजारतिर। अनि मेरो छोरीलाई हेर्नु न, बजार जाने बेला मसँग आउनै नमानेको के। मेरो बहिनीको पछाडि गइराकी थिए अनि उसले बोकेर लगी। अनि बजार पुगिसके पछाडि चाहिँ सबैभन्दा पहिला म गए पैसा निकाल्नलाई। अनि पैसा निकाल्नलाई चाहिँ म ब्याङ्कमा नगएर किराना पसलमा गए, किन भन्दाखेरिमा मलाई सजिलो त्यही लाग्यो। अनि मसँग यो पैसा चाहिँ कहाँबाट आयो भन्ने कुरा चाहिँ मैले हिजोको भिडियोमा भनिसकेको छु। फेसबुकबाट आएको पैसा हो यो चाहिँ। अनि पैसा निकालिसके पछाडि म चाहिँ गए कस्मेटिक पसलमा। अनि उहाँ दिदीले चाहिँ मेरो भिडियो हेर्नु भएको रहेछ हिजोको। अनि भिडियोबाटै थाहा पाउनु भएको रहेछ आज मेरो बर्थडे हो भनेर अनि फेसबुकबाट पैसा पनि आएको भनेर। अनि बर्थडे भनेर थाहा पाइसकेपछि दिदीले मलाई गिफ्ट पनि दिनु भएको थियो। अनि त्यहाँबाट आफ्नो काम सकिसके पछाडि म चाहिँ गए कपडा पसलमा। कपडा पसलमा जानुभन्दा पहिला चाहिँ छोरी अनि आफ्नो लागि चाहिँ नयाँ नयाँ डिजाइनको खतरा कपडा किन्छु भनेर गएकी थिए। तर मेरो भाग्य त्यति राम्रो कहाँ छ र, एउटा राम्रो कपडा भेटिरहेको थिएन के। 2-3 वटा पसलमा गए तर पनि कतै राम्रो कपडा भेटिन। अनि आफ्नो लागि त पाएन, छोरीको लागि त राम्रो किन्छु भनेर बजार डुल्दै गए तर पनि कतै राम्रो खाले पाएन। तै पनि छोरीको लागि चाहिँ घरमा लगाउनको लागि भए पनि ल्याए 4-5 जोडी, तर आफ्नो लागि चाहिँ ल्याएन। आफूसँग पैसा भएको बेलामा बजारमा राम्रो खाले कपडै पाइन्न। अनि आफूसँग पैसा नभएको बेलामा चाहिँ बजारमा नयाँ नयाँ डिजाइनको कपडाहरू आएको हुन्छ। बजारभरिको पसलमा डुलेर पनि आफ्नो लागि कपडा नपाइसके पछाडि कपडा नपाए के भयो त राम्रो खाले स्यान्डल लगेर जान्छु भनेर स्यान्डलहरू चेक गर्न लागे, त्यो पनि त्यस्तै एउटा मन परेन। अनि मन परेको जति चाहिँ मेरो खुट्टामा आउँदै आएन। अनि त्यसपछि म चाहिँ लागे सुन पसलमा मेरो फुली बनाउनलाई, जुन चाहिँ म काम गर्ने बेलामा चाहिँ लडेर नाकबाट निक्लेको थियो। अनि कपडा पसलमा कपडा नपाए चाहिँ स्यान्डल पसलमा स्यान्डल नपाए चाहिँ सुन पसलमा मेरो नाकको फुलीको पेच नै मिलेन। अनि जुन पसलमा जे कामले गएको भए तापनि कुनै काम पनि सफल नभएको कारणले गर्दाखेरिमा मलाई चाहिँ रिस उठेर भोक लागिसकेको थियो। नास्ता खान गए, नास्तामा चाउमिन खाए। अनि त्यसपछि म चाहिँ घरतिर लागे। बजार जानु भन्दा पहिला चाहिँ यो किन्छु त्यो किन्छु भन्दै सोचेर गए कि म बजार गइसके पछाडि चाहिँ आफूले चित्त बुझ्दो केही पनि नपाइसके पछाडि अलिअलि दुखी हुँदै घरतिर फर्के म।